मर्निङ नमस्ते आज मिति 2070 साल जेठ 9 गते बिहीबार तदनुसार मे 23 तारिक सन् 2013 भनिन्छ बिहानीले दिउँसोको संकेत गर्छ र बिहानी शुभ बित्यो भने दिनभरि नै शुभ रहन्छ त्यसैले यहाँको बिहानीलाई शुभ बनाउनका लागि गुड मर्निङ माउन्टेन यहाँको टेलिभिजन सेटमा आइसकेको छ र कार्यक्रमलाई साथ दिन आइसकेकी छु म रचना रायमाझी कार्यक्रम गुड मर्निङ माउन्टेनमा हामी इतिहासमा आजकै दिन के घटनाहरू भएका छन् भनेर इतिहासमा आजलाई समावेश गर्छौं त्यस्तै जिल्ला संवाददाताहरूसँग कुराकानी गरेर देशभरि के कस्ता कार्यक्रमहरू भइरहेका छन् भनेर जानकारी गराउँछौं र कार्यक्रमको सुरुमा लागौं इतिहासमा आजकै दिन के कस्ता गतिविधिहरू के कस्ता घटनाहरू भएका छन् जानकारीतर्फ इतिहासमा आजकै दिन प्रसिद्ध डिज्नील्याण्डका निर्माता वाटर एलिस डिज्नी अर्थात वाल्ट डिज्नीले सन् 1922 आफ्नो पहिलो चलचित्र कम्पनी लाफ अफ ग्राम गठन गरेका थिए 15 डिसेम्बर सन् 1901 अमेरिकाको सिकागोमा जन्मेका वाल्ट डिज्नी विश्वकै चर्चित कार्टुनिस्ट हुन् सन् 1920 भाइ वे र साथी वोकर्ससँग मिली उनले पहिलो पटक एनिमेशन स्टुडियो खोलेका थिए मिकी माउस स्टिमबोट विली फेन्टासिया जाम्बा बाम्बी पिनोसियो लगायतका एनिमेशन चलचित्र डिज्नीका चर्चित चलचित्रहरू हुन् कार्टुन चलचित्रमा पहिलो पटक संगीतको प्रयोग गर्ने काम पनि वाल्ट डिज्नीले नै गरेका थिए इतिहासमा आजकै दिन अर्थात मे 23 सन् 1568 नेदरल्याण्ड स्पेनबाट छुट्टिएर स्वतन्त्र भएको थियो त्यस्तै सन् 1865 आजकै दिन अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसमा रहेको अमेरिकी झण्डा पूरा झुकाइएको थियो अमेरिकाका 16 राष्ट्रपति अब्राहम लिंकनको गोलीहानी हत्या गरिएपछि राष्ट्रपति कार्यालय व्हाइट हाउसमा राखिएको अमेरिकी झण्डा आजकै दिन पहिलो पटक पूरा झुकाइएको थियो सन् 1873 आजकै दिन क्यानाडाको नर्थ वेस्ट माउन्टेड पुलिस फोर्सको पनि गठन गरिएको थियो त्यस्तै आजकै दिन सन् 1923 बेल्जियमको सबेना एयरलाइन्सको शुरूआत पनि गरिएको थियो विश्व चर्चित खेलकुद म्यागजिन विल्सन क्रिकेट मन्थलीको पनि आजकै दिन सन् 1989 पहिलो अंक प्रकाशित गरिएको थियो आजकै दिन 1981 अमेरिकी अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले इन्टरसेट V501 नम्बरको अन्तरिक्षयान अन्तरिक्षमा प्रक्षेपण गरेको थियो यो त भयो इतिहासमा आजकै दिन के भएका थिए भनेर जानकारी र अब हामी लाग्छौं देशमा आज के कार्यक्रमहरू भइरहेका छन् र कहाँ के कस्ता कार्यक्रमहरूको आयोजना गरिँदैछ भनेर जिल्ला सहकर्मीहरूसँग जानकारी लिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कास्कीबाट कृपा भण्डारी कृपाजी कृपा गुड मर्निङ गुड मर्निङ रचनाजी के छ आजको कार्यक्रमहरू कृपया आज पोखरामा विगत 4-5 दिन अगाडिबाट जारी रहेको यो विभिन्न बुद्ध धर्मसँग सम्बन्धित संघ संस्थाहरूले सप्ताहव्यापी कार्यक्रमहरू गरिरहेका छन् र आज विभिन्न बुद्ध मन्दिरहरूमा पूजा गर्ने त्यसै गरी दीप प्रज्वलन गर्ने कार्यक्रमहरू रहिआएको छ भने प्रवचन कार्यक्रमहरू पनि आज पोखरामा हुँदैछन् त्यसै गरी आजभन्दा एक वर्ष अगाडि वैशाख 23 गते जुन कास्कीमा बाढी गएको थियो त्यति बाढी गएका कारण 28 जनाको मृत्यु र 21 जना बेपत्ता भएका थिए त्यसै सम्बन्धी तयार पारिएको यहीँका पत्रकारले तयार पारेको डकुमेन्ट्रीको पनि आज प्रदर्शन हुँदैछ जसको शीर्षकको नाम रहेको छ वैशाख 23 र वैशाख 23 आजभन्दा एक वर्ष अगाडि पोखराले धेरै निराशाजनक अवस्था बिहोरेको थियो धेरै पोखरेलीहरूलाई गुमाएको थियो र त्यसलाई कालो दिनका रूपमा पनि लिएका थिए आम पोखरेलीवासीले र त्यसैको सम्झना स्वरूप र त्यो
बेलामा बाढी के कसरी आयो र त्यसले के कति क्षति पुर्यायो र के कस्ता नोक्सानहरू भएका छन् अझै पनि पीडितका परिवारले राहत पाएका छैनन् भन्ने भनेर र राहत दिनुपर्छ भन्ने सन्देश बोकेको उक्त डकुमेन्ट्री अबको केही समयमा 8 बजे पोखरा उद्योग बाजे संघको हलमा प्रदर्शन हुँदैछ रचनाजी कृपा त्यहाँको अहिले मौसम कस्तो छ जानकारी मौसम हिजो बिहानको जस्तै छ अर्थात् अस्ति र त्यसभन्दा अगाडिका दिनमा बिहानैबाट घामिलो दिन हुन्थ्यो घाम लाग्थ्यो सर्कोसँग भने आज पनि मौसम शीतल रहेको छ हिजो पनि यस्तै रहेको थियो भनेपछि कृपा आज कालो दिनको रूपमा पोखरावासी कास्कीवासीहरूले कालो दिनको रूपमा स्मरण गरिरहेका छन् होइन तर पनि वैशाख 23 त्यो दिनको रूपमा चाहिँ स्मरण गरेका थिए र अघिल्लो महिनामा पनि गरेका थिए नै विभिन्न कार्यक्रमहरू भएको थियो तर पत्रकार जुन सागरराज सिमिल सिन्हाले तयार पार्नुभएको डकुमेन्ट्रीमा ती कुराहरू सबै समेटिएको छ र आज वैशाख 23 नभएर जेठको आज 9 गते हो र यसै त्यो डकुमेन्ट्री जुन सागरराज सिमिल सिन्हाले बनाएका थिए डकुमेन्ट्रीको पोखरामा धेरै माग छ र विभिन्न कलेजहरू त्यसै गरी विद्यार्थीहरूले च्यारिटी सो गर्नको लागि पनि उक्त डकुमेन्ट्रीको माग गरिरहेका छन् यसै अनुरूप हिजो कालिकागढमा उक्त डकुमेन्ट्रीको पहिलो प्रदर्शन गरिएको थियो भने आज सबै सर्वसाधारणको लागि भनेर पोखरा उद्योग बाजे संघमा क्रमबद्ध रूपमा यो डकुमेन्ट्री देखाउने कार्यको चाहिँ क्रमिक रूपमा सुरुवात गरिँदैछ कृपया कालो दिनको रूपमा भए पनि आज चाहिँ डकुमेन्ट्री मार्फत त्यो दुःखद घटनालाई स्मरण गर्न खोजिँदैछ यसलाई चाहिँ राम्रै पक्ष मान्नुपर्छ हजुर एकदमै र अब पनि त्यस्तो बाढी फेरि पनि पोखरामा नआउला भन्न सकिँदैन किनभने पोखरा अब भूगर्भविदहरूले भनेअनुसार नै एकदमै जोखिममै रहेको छ र अझै पनि अलिकति सावधानी नअप्नाइने हो भने क्षतिमा फेरि पनि बाढी आउन सक्छ र त्यसको लागि पूर्व सूचना दिने सूचाङ्कहरूको पनि व्यवस्था गरिनुपर्छ भनेर यहाँका सरकारवालाहरूले नियमित रूपमा कुराहरू उठान गर्दै आएका छन् र हामीले बिर्सनु हुँदैन फेरि पनि यो घटना दोहोरिन सक्छ भनेर झकझकाउने प्रयास चाहिँ यो डकुमेन्ट्रीले गरेको छ रचना कृपा जानकारीका लागि धन्यवाद उहाँ हुनुहुन्थ्यो पोखराबाट कृपा भण्डारी र अब हामी सिधै लाग्छौ भैरहवातर्फ र चन्द्रकान्त खनाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ चन्द्रकान्तजी गुड मर्निङ चन्द्रकान्तजी के छ अहिले भैरहवातिर कार्यक्रमहरू के कस्ता आयोजना हुँदैछन् रचनाजी यो रूपन्देही जिल्लामा आज उद्योगमा रूपन्देही उद्योग संघले विद्युतको समस्यालाई देखाउँदै 11 बजे 10 बजे विद्युतमा अनिश्चितकालीन तालाबन्दी गर्ने कार्यक्रम हाम्रो जानकारी गराएको छ त्यस्तै आज अस्थायी शिक्षकको लागि आज थाई शिक्षकको लागि परीक्षा भनेर पहिलादेखि नै जानकारी भएको रूपन्देहीबाट अब पनि 10,400 भन्न के अरे यो धेरै 10,000 को सहभागी हुँदैछ जम्मा 165 जनाको लागि भनेर निमावि मावि र छुट्टा गरी आयोग के अरे लोकसेवा आयोगले मागेको पदपूर्तिको लागि त्यो परीक्षा हुँदैछ त्यस्तै अरू राजनीतिक कार्यक्रम त खास हामीलाई जानकारी भएका छैनन् रचनाजी आज मुख्यतः हामीलाई यही दुईटा कार्यक्रम मात्र जानकारी भएको छ रचनाजी चन्द्रकान्तजी धन्यवाद उहाँ हुनुहुन्थ्यो भैरहवाबाट चन्द्रकान्त खनाल त्यहाँ आज हुन लागिरहेका कार्यक्रमहरूको बारेमा जानकारी गराउँदै अब हामी लाग्छौ धनगढीतर्फ र हाम्रो सम्पर्कमा हुनुहुन्छ श्रवण देउवा श्रवणजी गुड मर्निङ श्रवणजी आज त्यहाँ के कस्ता कार्यक्रमहरू हुन लागिरहेका छन् आज धनगढीमा खास गरी यो महिला अधिकार सञ्जाल रक्षक सञ्जालले चाहिँ केही महिना अगाडि मात्रै यो गेटामा श्रीमानद्वारा श्रीमतीलाई घाइते बनाइएको थियो त्यसको आक्रमणको विरुद्धमा विभिन्न सरकारी सरकार निकायवाला कार्यालयमा ज्ञापन पत्र र हिजो मात्र जिल्ला प्रशासन कार्यालयमा धरना समेत दिएका थिए गेट अगाडि महिलाहरूले र आज धनगढीमा मौसम भन्नुपर्दा गर्मी नै छ बिहान तराई क्षेत्र भएकोले धनगढीमा हिजो साँझ मात्र 45 डिग्रीको गर्मी भएको तापक्रम डिग्री सेल्सियस भएको तापक्रम जल तथा मौसम विज्ञानशील कार्यालय अतरियाले जानकारी दिएको थियो तराई क्षेत्र भएकोले कैलालीमा निकै गर्मी बढिरहेको छ अहिले भनेपछि त्यहाँ अहिले तापक्रम निकै वृद्धि भएको छ
निकै वृद्धि भएको छ. गत वर्षमा यो समयमा यति तापक्रम नभएको पनि उनले कारण सोकारले जानकारी गराएको छैन. यो पालि 45 डिग्री सेल्सियस अहिले नै पुग्नु पर्ने भनेको अझ थप गर्मी हुन सक्ने सम्भावना बढेको पनि सो कारणले जानकारी दियो. श्रवणजी जानकारीको लागि धन्यवाद. उहाँ हुनुहुन्थ्यो धनगढीबाट श्रवण देउबा. र अब हामी लाग्छौँ आज राजधानी र बाहिर भएका केही कार्यक्रमहरूका बारेमा जानकारी दिन. र 17 वर्षपछि खुल्ला विज्ञापन गरेर लिन लागेको जुन शिक्षक सेवा आयोगको परीक्षा छ आजबाट नै सुरु हुँदैछ र त्यसमा 4,80,000 परीक्षार्थीहरू सहभागी हुँदैछन्. यो 17 वर्षपछि खुल्ला विज्ञापन गरेर लिन लागेको परीक्षामा अत्याधिक धेरैभन्दा धेरै परीक्षार्थीहरू सहभागी हुँदैछन्. त्यस्तै आज राजधानीमा अटोमोबाइल डिलर्स एसोसिएसनको वार्षिक साधारण सभा अन्नपूर्ण होटलमा अहिले बिहान 8 बजे हुँदैछ. त्यस्तै नेपाल सितोरियो कराते संघको पत्रकार सम्मेलन खेलकुद पत्रकार मञ्चमा बिहान 11 बजे हुने कार्यक्रम रहेको छ. त्यस्तै एमनेस्टी इन्टरनेशनलको प्रतिवेदन सार्वजनिक हुँदैछ. वर्ल्ड ट्रेड सेन्टरमा 12:30 बजे हुँदैछ भने नेपाल क्रिकेट संघको पत्रकार सम्मेलन पानी पोखरीमा 4 बजे हुने कार्यक्रम रहेको छ. यो त भयो आज राजधानी र देशभरि नै हुन लागेका कार्यक्रमहरूको बारेमा जानकारी. हामी कार्यक्रम गुड मर्निङ माउन्टेनमा छौँ र हामीले इतिहासमा भएका आजकै दिन भएका विभिन्न कार्यक्रमहरूका बारेमा जानकारी गरायौं. त्यस्तै देशभरि आज के कस्ता कार्यक्रमहरू भएका छन् हुँदैछन् भनेर जिल्ला सहकर्मीहरूसँग पनि जानकारी लियौं. र कार्यक्रम गुड मर्निङ माउन्टेनको फर्स्ट पेजमा छौं हामी र फर्स्ट पेज सकिन लागेको छ र सेकेन्ड पेजमा चाहिँ हामी विभिन्न वरिष्ठ विशिष्ट व्यक्तित्वहरूका बारेमा उहाँहरूका आफ्ना व्यक्तिगत अथवा उहाँहरू आबद्ध हुनुभएका संघ संस्थाहरूसँगको रमाइलो कुराकानी लिएर उपस्थित हुनेछौं. यसपछि माउन्टेन न्यूजको पालो रहेको छ र माउन्टेन न्यूजपछि हामी पुनः गुड मर्निङ माउन्टेनमा आउनेछौं. कार्यक्रम गुड मर्निङ माउन्टेनकै सिलसिलामा छौं हामी र गुड मर्निङ माउन्टेनको सेकेन्ड फेजमा छौं अहिले र सेकेन्ड फेजमा हामी विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई स्टुडियोमा ल्याएर उहाँहरूका रमाइला कुराकानीहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौं. र आज पनि हामीले एकजना त्यस्ता व्यक्तित्वलाई स्टुडियोमा निम्त्याइसकेका छौं जसले राम्रा राम्रा मिठा मिठा रचनाहरू रचना गरेर एउटा सिंगरलाई एउटा संगीतकारलाई अगाडि ल्याउनुहुन्छ तर आफू सधैँ पछाडि नै रहेर ब्याक सपोर्ट गर्नुहुन्छ. र आज हामीले त्यस्ता विशिष्ट व्यक्तिलाई ल्याएका छौं जो हुनुहुन्छ गीतकार संघ नेपालका अध्यक्ष योगेन्द्रमणि दाहाल. दाहालज्यू स्वागत छ यहाँलाई. धन्यवाद. यहाँले पछिल्लो पटक एउटा एल्बम निकाल्नु भएको छ जसमा चाहिँ लेडिज सिङ्गरहरूलाई मात्रै स्थान दिनुभएको छ. सिम्पल त्यसमा चाहिँ अब ब्युटिफुल लेडिजहरू होइन अनि चर्चित लेडिजहरू सिङ्गरहरूलाई मात्रै यहाँले चाहिँ स्थान दिनुभएको छ. त्यसमा जेन्ट्स सिङ्गरहरूलाई चाहिँ किन हटाउनु भएन यहाँले? यहाँले राम्रो प्रश्न सुन्नुभयो. सबभन्दा पहिला त मेरो गीती लेखनको यात्रामा मैले फिमेलहरूसँग काम गराएको थिइनँ कहिले पनि र प्रायगरी स्टुडियोमा सबैजनासँग भेट भइरहन्थ्यो. उहाँहरूले चाहिँ खै दाइसँग कहिले पनि काम गर्न पाइएन भन्ने उहाँको सधैँ गुनासो रहन्थ्यो. रहिसकेपछि लौ त योपल्ट चाहिँ होइन महिलासँग पनि काम गरौँ. महिला भनेको त एउटा हाम्रो आधा आकाश मैले आजसम्म काम गरेको रहेन रहेछ भन्ने मलाई फिल भयो. भएपछि उहाँहरूसँग काम गर्दा गर्दै यति काम गरेपछि धेरै एउटा एल्बम हो कि दुईवटा एल्बम तयारी जस्तो भयो. जुन भर्खर अहिले बजारमा आएको छ माया नै माया भाग एक र भाग दुई पनि दुई महिनापछि आउँछ. र मैले मेललाई मेलसँग काम नगरेको होइन मेलसँग धेरै काम गरेँ र योपल्ट चाहिँ जुन एउटा भनौँ एउटा अधिकारको कुरा पनि भइरहेछ महिलाहरूले होइन पुरुष र अधिकार चाहिन्छ ल योपल्ट किन महिलाहरूलाई पुरा अधिकार दिउँ न त भनेर माया नै माया एल्बममा चाहिँ सबै महिलाहरूले आवाज दिनुभएको छ. यो क्षेत्रमा लाग्नु भएको कति भयो? गीत लेख्न थाल्नु भएको कति भयो? यो क्षेत्र जस्तै मैले मेरो आफ्नो लेखन यात्रा भनेको म 3 क्लास हुँदाखेरि नै म लेख्थेँ. पहिला कविता लेख्थेँ मुक्तक लेख्थेँ पछि हुँदै हुँदै मैले लेख्नमा कहिले पनि छोडिनँ. तर गीत भनेको चाहिँ सबभन्दा अन्तिममा आएर मैले लेखेको 2058 सालदेखि मैले यो गीती लेखन मैले सुरु गरेको हो. हेर्दा हेर्दै 12-13 वर्ष हुन आँटिसकेछ. त्योभन्दा अगाडि चाहिँ मैले मुक्त कविताहरू निबन्धहरू जति मेरो घरमा चाहिँ अलिकति साहित्यिक वातावरण थियो. मेरो ठुलो आमा हुनुहुन्थ्यो डाक्टर बल्लमणि दाहाल, मेरो बुवा मोहनमणि दाहाल उहाँहरू आफै पनि लेख्नुहुन्थ्यो र मेरो दाईहरू मुकुलमणि दाहाल सुनिलमणि दाहाल उहाँहरू पनि लेख्नुहुन्थ्यो. र हाम्रो एउटा चाहिँ विराटनगर हुँदाखेरि एउटा हाम्रो क्लब थियो. क्लब हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो म्युजिकल ब्यान्ड थियो
र हामी चाहिँ म्युजिकमा एकदम इन्ट्रेस्टेड तर गर्न केही नसक्ने तर गीत चाहिँ लेख्न सक्ने त्यो कारणले पनि म पनि गीत लेख्न सक्छु होला भन्ने मलाई सुरुदेखि नै लागेको थियो र यो क्षेत्रमा जब 2058 सालदेखि म सुरुवात गरे त्यसपछि कहिले पछाडि फर्केर हेर्नु परेछ म यही एल्बमतिर नै जान्छु माया नै मायातिर नै होइन 58 सालदेखि गीत लेख्न सुरु गरेको भन्नुभयो यहाँले धेरै सिङ्गरहरूलाई हिट बनाइसक्नु भएको छ र अहिले चाहिँ 81 के भयो महिलाहरूलाई मात्रै समावेश गरेर उनीहरूलाई मात्र अवसर दिउँ भनेर 81 कहाँबाट फुर्यो त्यो चाहिँ होइन 81 भन्नाले मैले यो कुरो अघि पनि अलिकति यहाँलाई कोट्याइसकेँ महिला अधिकारका विषयमा पनि कुरा गर्नुभयो त्योभन्दा अगाडिसम्म चाहिँ यहाँलाई थिएन काम भन्ने कुरो कस्तो हुन्छ नि मेरो बानी चाहिँ एउटा के छ भने काम गर्दै नगरी गरिसकेपछि त्यो कामलाई राम्रोसँग त्यसलाई निभाउने राम्रोसँग त्यसलाई अझ पुस गर्ने कसरी माथि आउन सक्छ त्यो कामलाई त्यसरी म लागि पर्छु र यो वास्तवमा मलाई कहाँबाट भने प्राय गरी सिङ्गरहरूले फिमेल सिङ्गरहरूले भन्नुभयो क्या दाइ हामीसँग काम नगर्ने किन भनेर क्वेसन सोध्नु हो त्यो भएपछि मलाई मनमा कता कता त्यो फिल भयो भएपछि मैले राज सिंहजीलाई मैले बोलाएँ बोलाएर हामीले सल्लाह गऱ्यौँ ल अब योपल्ट चाहिँ हामी फिमेलसँग मात्र काम गरौँ को कोसँग काम गऱ्यो त्यो पनि हामीले नेम लिस्ट तयार पारेको थियौँ र मैले जस्तै मिलन अमात्यजीको लागि फलानु गीत होइन फलानुको लागि फलानु गीत यसरी गर्ने भनेर सबै उहाँहरूलाई फोनमा कुरा भयो भैसे राजीले कम्पोज गर्नुभयो मैले गीत लेखेर दिएँ उहाँले कम्पोज गर्नुभयो सबै गायिकाहरूलाई हामीले डमिलाएर छोडिदिउँ त्यहीँबाट सुरुवात भएको उहाँहरूको एउटा भनौँ म कुराले कता कता मलाई अलिकति बिजाए जस्तो लाग्यो घुचे जस्तो लाग्यो र त योपल्ट फिमेलसँग काम गरौँ न भन्ने मलाई भएको यो एल्बममा कस्ता गीतहरू छन् कस्ता गीतहरू दर्शकले सुन्न पाउँछन् यो एल्बममा सबै अब एल्बम नामै माया नै माया सबै रोमान्टिक किसिमका गीतहरू छन् र त्यसपछि सबै डान्सिङ डान्स नाचु नाचु लाग्ने किसिमका गीतहरू रहेका छन् यहाँलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यहाँले एकदम सेन्ट्री खालका गीतहरू लेख्नुहुन्छ होला जस्तो लाग्छ होइन अहिले भन्नुभयो माया नै माया समेटेका डान्सिङ नम्बरहरू छ भन्नुभयो कसरी यस्तो रचनाहरू कसरी गर्नुहुन्छ अब जस्तै रचनाको हकमा कस्तो हुन्छ भने यहाँले जुन मेरो उमेर अनुसार भन्नुभयो पक्कै पनि मैले सेन्ट्री लेख्छु होला होइन तर गीती लेखनमा कस्तो हुन्छ भने तपाईँको रोना धोना गीत लेख्ने एकदम सजिलो छ तर एकदम खुसीको कुराहरू दिन एकदम गाह्रो छ किनभने मान्छेलाई प्राय गरी नेपाली समाजमा खुसी भन्दा पनि दुःखै ज्यादा मान्छेले भोगिरहेको हुन्छ र यो कुरो गीत लेख्दा लेख्दै एउटा मान्छेलाई त्यो हुन्छ नि जस्तै रमाइलो गीत लेख्ने भनेको चाहिँ एउटा मुडको कुरा हुन्छ सम्बन्ध पहिला मैले चाहिँ अहिलेको युवा पुस्ताको चाहिँ भनौँ म उहाँको पनि प्रतिनिधित्व गरौँ युवा पुस्ताकै लागि लेखौँ भनेर मैले चाहिँ गीत तयार पारेको छु र त्यसमा चाहिँ अझ मैले फिमेल भएर चाहिँ उहाँहरूको भावना म आफूले चाहिँ व्यक्त गर्नु पर्दाखेरि मलाई चुनौती पनि भएको थियो र त्यो कुरामा चाहिँ म धेरै अलिक भनौँ म धेरै सोच विचार गरेर नै मैले गीत तयार पारेको छु किनकि यो एकदम उल्टो कुरा थियो मैले पुरुष भएर सोच्ने होइन कि महिला भएर मैले सोच्नु परेको थियो र सुरुको बेला चाहिँ मलाई गीत लेख्दाखेरि धेरै गाह्रो भएको थियो पछि लेख्दै लेख्दै गएपछि पछि पछि हुन त मैले अब पुरुषको लागि चाहिँ गीत लेख्नु पनि मलाई अब अप्ठ्यारो लाग्यो एक दुईपल्ट चाहिँ महिला फिलिङ चाहिँ ज्यादा आयो यसरी नै काम भयो यहाँलाई म एउटा कुरा सोध्छु है हजुर यहाँको उमेर कति भयो 47 लगाउने जुत्तो भन्ने कुरै छैन भनेपछि होइन महिलाहरूलाई त उमेर नसोध्नु भन्छन् होइन पुरुषहरूलाई त सोधै केही प्रब्लम हुन्न अब 47 वर्ष क्रस गर्दै हुनुहुन्छ र अहिले पनि युवाहरूको मनमुटुमा बस्न खोज्दै हुनुहुन्छ होइन कतिको सफल हुनुहुन्छ जस्तो लाग्छ होइन जस्तै यो क्षेत्रमा लागिसकेपछि म जसरी लागेको छु निरन्तर किसिमले म अगाडि बढिरहेको छु र पक्कै पनि म युवा जुन अहिलेको युवा वर्ग अनि म मलाई रुचाइएको छ जस्तो लाग्छ र अलिकति बुढोपाकाहरूले पनि मेरा गीतहरू मन पराइदिनु भएको छ त्यसको लागि उहाँहरूप्रति म आभारी छु यहाँ त गीतकार सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ कतिको सहज छ काम गर्न कुनै पनि काम चाहिँ सहज भन्ने हुँदैन होइन त्यसमा चुनौतीहरू हुन्छन् त्यसलाई चाहिँ ह्यान्डल गर्ने त्यसलाई कामलाई कसरी अगाडि लाने कसरी समाधान गर्ने भन्ने कुरामा हुन्छ जस्तै एउटा गीतकार सङ्घ नेपाल 2067 सालमा स्थापना भएको थियो त्यसको प्रथम अध्यक्ष डाक्टर कृष्णहरी बरालजी हुनुहुन्थ्यो त्यहाँ म उपाध्यक्ष थिएँ पछि दुई वर्षपछि उहाँको कार्यकाल सकिएपछि एउटा भनौँ म निर्वाचित भएर म आएँ अध्यक्षमा आइसकेपछि अब हामीले धेरै दुई चारवटा हामी चाहिँ धेरै भाषणबाजी नगरौँ काम गरेर देखौँ भनेर हामी लागेका छौँ र गीतकार सङ्घ नेपालले आउने 11 गते शनिबारको दिन एउटा भव्य कार्यक्रम गर्दैछ स्रष्टाहरूलाई सम्मानको कार्यक्रम राखिरहेछ एउटा दुईटा त्यहाँ काम हुँदैछ त्यसमा सम्मान एउटा चाहिँ हाम्रो गीती लेखनमा जसले चाहिँ आफ्नो जीवन बिताउनु भएको छ गीती लेखेर नै उहाँहरूमध्येबाट एकजनाले चाहिँ राष्ट्रिय स्रष्टा सम्मान
त्यो चाहिँ डिक्लेयर भइसक्छ वरिष्ठ गीतकार रत्नसेन थापाज्यूलाई रु 1,00,000 र ताम्रपत्र सहित हामीले सम्मान गर्दैछौँ त्यस्तै 2069 साल वैशाखदेखि चैत मसान्तभित्र निस्किएका उत्कृष्ट गीत र ती गीतहरू सुनिएका गीत हुनुपर्ने भन्ने हाम्रो प्रावधान थियो ती गीतहरूबाट एकजनालाई पनि त्यही पुरस्कार र ताम्रपत्रद्वारा हामी सम्मान गर्दैछौँ जस्तो अध्यक्ष भएर जिम्मेवारी सम्हालिसकेपछि होइन यहाँले के कस्ता कामहरू गर्नुभएको छ र त्यसमा चाहिँ हुन्छ नि अब काम गरिसकेपछि सकारात्मक पक्षहरू त हुन्छ नै अब खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ कतिको आलोचना सहनु परेको छ यहाँले आलोचना भन्दा नि कस्तो हुन्छ नि म चाहिँ एउटा स्पिडमा काम गर्न चाहन्छु कहिलेकाहीँ साथीभाइहरूले होइन यसरी गर्न सकिँदैन होइन सकिने भन्दा नि सकिँदैन होइन यसरी चाहिँ हुँदैन हुँदैन त्यस्तो त्यस्तो उहाँहरूले नबुझेर कति कुराहरू त्यस्तो हुनसक्छ र भएको पनि छन् र त्यस्तो कुराहरूलाई चाहिँ मैले उहाँलाई बुझाएर होइन यसरी जानुपर्छ यसो गर्दा यसरी हामी माथि पुगिन्छ हामीले के काम गरेर देखाइसकेपछि पो भोलि उहाँले पनि हामीले सहयोग गर्नुहुन्छ र हामीले पनि भन्ने बाटो सहयोग माग्ने बाटो खुल्छ एउटा होइन त्यो हामीले के कामै गरिदिउँ गफ मात्र गऱ्यौँ भने कसैले विश्वास पनि हुँदैन भनेर मैले साथीहरूसँग सल्लाह पनि गर्छु र म प्रति लाग्छ कोही पनि बायस हुनुहुन्न कार्यसँग साथीहरू पोजिटिभ हुनुहुन्छ र जस्तै मेरो अहिलेको कार्यकालमा मैले के बोलेको थिएँ भने दुई कुरा मात्र मैले बोलेको थिएँ एउटा संस्थाहरूलाई सम्मान गरिनेछ हामीले गीत लेखेर यत्रो वर्ष हामीले यही क्षेत्र हामी लागेका छौँ भनेपछि हाम्रो कारणले सधैँ हाम्रो परिवार सधैँ दुःखी छ किन हामीले पाउनु केही पनि छैन हामीले गुमाउनु मात्र छ गीतकारहरूले भनेपछि अहिले यसो हेर्दाखेरि रत्नशेखर थापाज्यूले के पाउनुभयो होइन किरण खरेलज्यूले के पाउनुभयो यादव खरेलज्यूले के पाउनुभयो रायना थापाज्यूले के पाउनुभयो कालीप्रसाद रिजालज्यूले के पाउनुभयो त्यो कुराले मलाई मनमा सधैँ घचघचाइरहन्थ्यो सधैँ घोचिरहन्थ्यो र उहाँहरूलाई र अझ गीती लेखनमा अझ युवा पुस्तालाई इन्भल्भ गर्नको लागि यो पुरस्कारको कार्यक्रम गरौँ भन्ने मेरो सोच आएर हामी यो सफलतापूर्वक सम्पन्न गर्दैछौँ आगामी दिनमा मलाई लाग्छ सरकारी स्तरबाट पनि हामीलाई धेरै सहयोग हुने मैले आशा राखेको छु यहाँसँगको कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ अहिलेलाई बेला भएको छ ब्रेकको कार्यक्रम गुड मर्निङ माउन्टेनमा आज हामी गीतकार स्रष्टा योगेन्द्रमणि दाहालसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिन चाहन्छु यहाँ अध्यक्ष पनि हुनुहुन्छ गीतकार संघ नेपालको होइन र अहिले जहाँ त्यो संघको कार्यालय छ त्यहाँको भाडा यहाँ आफैले आफ्नै गोजीबाट भरिराख्नु भएको छ त्यसमा यस्तो कुराहरू छ जस्तै सबै दिन मैले भरेको छैन मैले दिएको थिइनँ त्यसमा हाम्रो 7-8 आजीवन सदस्य बन्नुभएको छ र एकजना आजीवन सदस्य बनेको चाहिँ 15,000 रुपियाँ छ र मैले एउटा चाहिँ सुरुवातमा चाहिँ मैले केही पैसा मैले घरबाट मैले दिएको हुँ होइन स्टार्ट त कोहीबाट गर्नु पऱ्यो र अहिले चाहिँ मलाई सहज भएको छ हरेक महिना एकजना बनिदिनुहुन्छ 15,000-17,000 रुपियाँ त्यताबाट आइरहेको छ र अरू सहयोगी साथीहरूले नि कसैले 15,000-20,000 पैसा दिइरहनु भएको छ यसरी चल्छ त चल्छ चलिरहेको होइन मैले अघि भने नि सरकारी स्तरबाट पनि सहयोग आउँदैछ र हामीलाई पहिलाको सरकारले पनि रु 5,00,000 रुपियाँ सहयोग गर्ने भनेर निर्णय गर्नुभएको थियो पैसा मात्र हातमा नआइपुगेको र हामीले त्यसको लागि धेरै लागि परेका थियौँ र अहिले कति कुराहरू भन्न मिल्दैन यसको बजेटको लागि यो कार्य सञ्चालन गर्नको लागि म धेरै भित्रभित्र मैले धेरै कामहरू गरिरहेको छु र धेरै अगाडि बढिरहेको छ र मलाई जहाँसम्म लाग्छ भोलि योगेन्द्रमणि दाहाल मात्र यो ठाउँमा बस्नुपर्छ भन्ने जरुरी छैन भोलि अरू साथीहरू पनि आउनुहुन्छ उहाँहरूको लागि मैले सहज बनाइदिने काम गरिरहेको छु पैसाको स्रोत जुटाउने काम गरिदिइरहेको छु अहिलेसम्म त सरकारी लेभलबाट कुनै पनि सहयोगहरू आएको छैन होइन अब आउने क्रममा चाहिँ आइसकेपछि राजनीति त व्यापक होला नि त्यहाँ फेरि आइसकेपछि त यही हुन्छ पैसा भन्ने कुरो सबभन्दा पहिला कस्तो हुन्छ नि कमाउन बहुत गाह्रो हुन्छ कमाएर कसरी ल्याइदिइसकेपछि अनि त्यसमा चाहिँ अनि मार्काट अलिकति होला तर मलाई जहाँसम्म लाग्छ त्यहाँ आउन मान्छेहरू ज्यादै इच्छुक बन्न सक्नु होला त्यो पैसाको कारणले तर त्यो चाहिँ हाम्रो चाहिँ एउटा निर्वाचन हुन्छ निर्वाचनमा पक्कै पनि स्रष्टाहरूले राम्रो व्यक्तिलाई नै पठाउनुहुन्छ जस्तो लाग्छ एउटा स्रष्टा एउटा गीतकार होइन रचना गर्नुहुन्छ र आफ्नो रचना चाहिँ उत्कृष्ट सिङ्गरहरूलाई दिन चाहनुहुन्छ होइन उनीहरू गीत गाउँछन् हिट हुन्छन् नेपालभरि उनीहरूको चर्चा चल्छ होइन तर एउटा गीतकार जहीँको तहीँ हुन्छ उनीहरूलाई केवल एउटा थोरै पारिश्रमिक दिएर चित्त बुझाइन्छ होइन यहाँले आफ्नो रचना दिनुहुन्छ र त्यसको बदलामा थोरै पारिश्रमिक पाउनुहुन्छ त्योदेखि बाहेक त यहाँले केही पाउनुहुन्न नि जति यहाँहरूले जति मेहनत गर्नुभएको हुन्छ होइन कस्तो लाग्छ त्यति बेला मेन कुरो यो अहिले तपाईँले गीतकारको समस्या यो चाहिँ नेपालमा रहेका सम्पूर्ण गीतकारहरूको
हकमा यो लागू हुन्छ यहाँले भने जस्तो कुराहरू र मलाई जस्तो लाग्छ हिजोको सरकारले पनि पैसाको लागि गीत लेख्नु भएको थिएन र आज पनि म पैसाको लागि चाहिँ म गीत लेख्दिनँ पहिलो कुरो मेरो अरूसँग कति पैसाको लागि गीत लेख्नुहुन्छ तर म चाहिँ अरूले माग्दै म सितैमा दिँदा नि दिन्न पहिलो कुरो म यो त्यो गीत मेरो आफ्नो सिर्जनाप्रति मलाई यति माया छ कि म आफूसँग एकदम विश्वासशील मान्छेलाई मात्र म त्यो सिर्जना दिन सक्छु जोसुकैले म हकपति म दिनै चाहन्न र यहाँले भने जस्तो एउटा गीतकारहरू सधैँ पछाडि किन परेका छन् त्यो धेरै कुराहरू छ यसमा जस्तै सबभन्दा पहिला रोयल्टीको कुरा आउँछ रोयल्टीमा सबभन्दा हकदाबी लाग्ने भनेको गीतकारको हो त्यसपछि सङ्गीतकारको होइन अब गीतकार सङ्गीतकारको चाहिँ रोयल्टी उठाउनको लागि रोयल्टी सङ्कलन समाज स्थापना भएको छ त्यसपछि रोयल्टी सङ्कलन समाजमा हाम्रा पनि पाँचजना प्रतिनिधिहरू हामीले पठाएको छौँ र उहाँहरूले त्यस सम्बन्धमा काम गरिरहनु भएको छ र यहाँको भनाइलाई चाहिँ कुन हदसम्म सही हुन्छ भने यो रोयल्टीको यदि काम केही पनि भएन भने यहाँको कुरो सही हुन्छ तर गीतकारले कहाँबाट चाहिँ आफ्नो हक र अधिकार पाउने हो भन्दाखेरि जुन बेला स्टेजमा चाहिँ गायकहरूले गीत पर्फर्म गर्नुहुन्छ त्यहाँबाट चाहिँ रोयल्टी आउनुपर्छ जब यो चिजको सुरुवात हुन्छ र गीतकारहरू कहिले पनि पछाडि पर्दैनन् सुरुवात अब त्यस सम्बन्धी हामीले मान्छे पठाउँछौँ काम भइरहेको छ सबै त्यहाँ चाहिँ गीतकार सङ्घको अध्यक्षले चाहिँ एक्लैले काम गरेर हुने चिज छैन त्यो काम गर्ने भने आफ्नो निकाय हुन्छ नि जस्तै सरकारको चाहिँ एउटा अर्थ मन्त्रालय कसले सञ्चालन गर्ने गृह कसले सञ्चालन गर्ने भन्ने जस्तै कुरा हो यो पनि यसको लागि छुट्टै एउटा टिम छ टिमलाई हामीले अथोरिटी दिएर पठाउँछौँ त्यहाँ पनि नियम कानुन प्रतिलिपि नियम कानुन ऐनहरू छन् त्यसमा बसेर उहाँहरूले यसमा एक्सर्साइज गरिरहनु भएको छ त्यसमा केही अगाडि म पनि थिएँ त्यो कारणले मलाई धेरै कुराहरू थाहा छ र पक्कै पनि कुनै दिन यस्तो दिन आउनेछ जुन दिन गीतकारहरू गायकहरू भन्दा एक स्टेप माथि नै हुनेछन् जस्तो गीत लेख्नुहुन्छ होइन कहिले काहीँ आफूले दिएका जुन रचनाहरू छन् त्यसलाई गायकले राम्ररी आफूले सोचे अनुसारको प्रस्तुति दिन नसकेको जस्तो लाग्दैन यहाँलाई यस्तो हुन्छ जस्तै मेरो सोचाइ अनुसार हुँदैन सबभन्दा पहिला मैले कम्पोजरलाई दिने हो गीत होइन अनि उसले आफ्नो फिलिङ्स मेरो शब्द बुझेर उहाँले फिलिङ्समा ढाल्ने हो त्यसलाई चाहिँ ट्युनिङ गर्ने हो अनि मेरो अब त्यसमा के हुन्छ नि गायकले चाहिँ अनि कम्पोजर अनुसार गीत गाउने हो र सबभन्दा पहिला मेरो गायकप्रति भन्दा पनि आपत्ति कम्पोजरसँग आपत्ति हुनसक्छ मेरो शब्द अनुसार चाहिँ तपाईँले अलिकति कम्पोज गर्न सक्नु भएन कि भन्ने त हुनसक्छ गायकसँग चाहिँ खालि उहाँको टोनको विषयलाई लिएर मेरो आपत्ति हुनसक्छ किन तपाईँको टोन अलिकति अझ बेस्ट हुनुपर्ने किन भएन अझ त गीतमा फिलिङ्स पुगेन कि भन्ने हुनसक्छ र कहिलेकाहीँ यो कुरो यहाँले भने जस्तो हुनसक्छ अहिलेसम्म छन् कुनै गीतहरू कुनै गीत कहिलेकाहीँ अब फलानेले गाएको यस्तो थियो भनेर म भन्न चाहन्न होइन फाटा फुट्टै एउटा दुइटा त्यो भएको छ अहिलेसम्म यहाँका गीतहरू कति जति आइसकेका छन् मेरो अहिलेसम्म अब गीतहरू मोटामोटी 100 जति क्रस भएछ मैले अस्ति अलिकति हिसाब गरेको थिएँ त्यसमा जस्तै माया नै माया भाग 2 आउँदैछ स्मृति दिपेश किशोर भट्टराईजीले सबै ज्याजनमा गाउनु भएको छ त्यो पनि रेडी छ त्यो पनि आउन बाँकी छ अरू 3-4 हामीले चाहिँ राजु सिंह र मैले फुटकर अरू एल्बम हुँदै र अर्को सोलो पनि हामीले काम गरिरहेछौँ पक्कै पनि श्रोता दर्शकलाई चाहिँ मनपर्नेछ जस्तो आफूले लेखेका गीतहरू चाहिँ कोही नयाँ होइन जुन यो गायन क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई पनि दिनु भएको छ दिने सोच के छ दिएको छु मैले जस्तै सबैजना विदेशमा बस्ने होइन एउटा लाउरे फ्यामिलीलाई मात्र उहाँबाट चाहिँ आएको पैसामा केही सहज हुन्छ भनेर धेरै काम गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ कि बाहिरबाट जस्तै त्यो लाउरे फ्यामिली मात्र नभनौँ अमेरिका बसेर कोही आएको छ भने होइन पैसा टन्न कमा हुन्छ अनि यहाँ खर्च गरिदिन्छ कि भन्ने आशामा हुनुहुन्छ तर मैले एकजना राणा राईजीसँग मैले काम गर्दैछु होइन उहाँ पनि उहाँको मलाई थाहा थिएन उहाँको हस्बेन्ड पनि लाउरे नै हुनुहुन्छ बाहिर तर मैले के भने मलाई त्यो 2-4 रोबले होइन कि तर उहाँको ट्यालेन्ट देखेर चाहिँ मलाई एकदम काम गर्ने इच्छा लाग्यो र मैले उहाँलाई त्यो गीत दिएको छु उहाँले त्यो गीतलाई प्र्याक्टिस गरिरहनु भएको छ पक्कै पनि मेरो गीतकार सिंह नेपालको 11 कार्यक्रम सकिसकेपछि त्यो गीत चाँडोभन्दा चाँडो रेकर्ड हुँदैछ यहाँलाई अघि पनि कुरा गर्नुभयो रोयल्टीको होइन रोयल्टी चाहिँ यसमा कस्तो खालको सिस्टम चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई रोयल्टीमा जे जति सिस्टम हुनुपर्छ सबै सिस्टम छ होइन हामी डब्लुटिओमा गइसकेका छौँ यो भनेको त संसारभरि एउटा बनेको छ एउटा संयन्त्र कानुन त्यसको अधीनमा रहेर नेपालले पनि बनाउने प्रतिलिपि सम्बन्धी कानुन नियमहरू सबै चिज छ तर अहिले हाम्रो देश नै यस्तो स्थितिमा रहेको बेला यो भनेको चिज चाहिँ जस्तै पालिसीलाई चाहिँ एकदम टाइट गरेर लिएर गएर रोयल्टी चाहिँ उठाउनु पर्ने चिज हो त्यसमा चाहिँ हामीले सबभन्दा चाहिँ एउटा सरकारी स्तरबाट चाहिँ प्रशासनको ठुलो सहयोग चाहिन्छ जब हामी अहिले तरल स्थितिमा छौँ भनेपछि रोयल्टीको चिजलाई चाहिँ अलिकति कडी कडा गरेर लगियो भने मलाई लाग्छ यो अलि स्थिर सरकार भयो भने केही
ठुलो फर्क हामीले मार्न सक्छौँ भन्ने मलाई लाग्छ. यहाँका गीत छन् होइन, बादलहरू आकाशमा, त्यस्तै तिम्रो साथ कहिले नछुटोस्, भयो गल्ती बेहोसीमा, यस्ता गीतहरू चाहिँ मेलोडियस खालका गीतहरू छन् होइन. र यहाँले अहिले चाहिँ पछिल्लो जुन एल्बम निकाल्नु भएको छ त्यसमा चाहिँ डान्सिङ नम्बरहरू राख्नु भएको छ. यहाँलाई के लाग्छ, अहिलेको डान्सिङ नम्बर चाहिँ हिट हुन्छ चल्छ, या पहिलाकै गीतहरू नै हिट भएका थिए? वास्तवमा सम्बन्ध पहिला कुरा होइन, मैले एउटा के काम म सोध्छु नि सधैँ, मलाई त्यस्तो हिट हुनै छैन पहिलो कुरा होइन. मैले एउटा आफ्नो रचना हो, आफ्नो होइन, रचनामा मैले अझ उत्कृष्ट कसरी दिउँ, नयाँ चिज कसरी दिउँ, नयाँ पन कसरी दिउँ, एउटा छाप कसरी छोडौँ. जस्तै मैले दिपेश किशोर भट्टराईजीसँग मैले धेरै काम गरिसकेँ, जस्तै तिम्रो साथ कहिले नछुटोस्, भयो गल्ती बिहुसीमा होइन, सञ्जीवजी सिंहले गएको थियो मायालुलाई माया गर्दा, अनि हाम्रो शुभम पोखरेलजीले गाउनु भएको थियो मिलनको बाटो नछोडी पिछोड होइन, धेरै गीतहरू श्रोता दर्शकले मन पराउनु भयो. त्यसपछि आएर म दिप दाईसँग मैले काम गरेँ र अचानक भयो मेरो छाती, बादलहरू हो मन पराइयो. त्यसपछि मैले के सोचेँ भने महिलासँग यो धेरै कुरा भइसक्यो होइन, यो डान्सिङ मुडको चाहिँ के थियो भने प्रायः गरी पुरानो गीतहरूलाई रिमिक्स गर्ने चलन छ, अनि म हामीले के विचार गर्यौँ भने राजु सिंहजीले मैले चाहिँ किन रिमिक्स गर्नु पर्यो र रिमिक्सै नगरिकन डान्स गर्दा पनि त हुन्छ नि, त्यो रिमिक्स गर्दाखेरि जुन मजा आउँछ त्यही हामी दिउँ न त भनेर नै यो डान्सिङ मुडको गीत हामीले बनाएको हौँ. पक्कै पनि श्रोता दर्शकहरूले मन पराइरहनु भएको छ. यहाँ एउटा जिम्मेवार निकायमा हुनुहुन्छ होइन, सङ्घ सम्हालिराख्नु भएको छ, अध्यक्ष हुनुहुन्छ, त्यसमा बाहिर पनि सङ्घ संस्थाहरूमा इन्भल्भ छु भन्ने कुरा गर्नुभएको थियो, कति बेला लेख्नुहुन्छ गीत? फुर्सदको टाइममा गीत लेख्न भनेर एकदम त्यो हुन्छ नि, एकदम ठुलो एकदम युद्ध लडे जस्तो केही गर्नु पर्दैन, एकदम शान्त भएर बस्ने अनि एकछिन डुब्ने समय ध्यान गरे जस्तो हो होइन, जुन हामी यसरी ध्यान गर्छौँ त्यो ध्यान गरे जस्तै हो. गीत लेख्नको लागि त्यत्रो धेरै टाइम पनि चाहिँदैन, मेरो विचारले 15-20 मिनट एकदम ध्यान दिमाग एकाग्र भएर बस्यो भने आफै गीत आउँछ, फुर्छ र राम्रो निस्किन्छ. र मलाई चाहिँ कहिले काहीँ गीत लेखिसकेपछि त्यो गीत पढ्दाखेरि आफूले घात लाग्छ, कहिले काहीँ त्यसैमा म रमाउँछु कि, कहिले काहीँ आहा कस्तो मजाले लेखेछु, कहिले काहीँ त्यो लेखेको पनि भोलिपल्ट हेर्दा चित्त बुझेर च्याकेर फ्याँकिदिन्छु, र धेरै रफ गरेपछि एउटा सफ्ट भएर एउटा राम्रो गीत तयार हुन्छ. जस्तो आफ्ना सन्तानहरू सबै आमा बाबुलाई प्यारो हुन्छ होइन, अब आफ्ना गीतहरू आफ्ना जुन रचनाहरू छन् त्यो सबै आफूलाई माया त लाग्ने कुरा भइहाल्यो, तर त्यस्तो एउटा कुनै गीत छ जुन चाहिँ अत्यन्तै मनपर्ने, यहाँलाई मनबाटै मनपर्ने? मनबाटै मनपर्ने मलाई बादलहरू हो आकाश ढाकी नबसिदेऊ, जुन हेर्ने प्रियसीको मन दुखाइ नदेऊ. यो चाहिँ मलाई पनि अहिले पनि कसरी मलाई थाहा छ यो बेला लेखेको यसरी लेखेको भन्ने कुरो, तर कहिलेकाहीँ दिमागमा कसरी आयो होइन, अब कहिलेकाहीँ म सोच्ने गर्छु त्यो कस्तो हुन्छ नि, कहिलेकाहीँ गीत लेख्दा लेख्दै आफूले पाएको दुःख कहिलेकाहीँ पाएको सुख सबै चिज समेटेर आउँछ क्या, त्यो नगरौँ भन्दा पनि कहिलेकाहीँ आइदिन्छ सबै चिजहरू, र त्यसैलाई चाहिँ एउटा अनुप्रास मिलाउँदै मिलाउँदै त्यसरी गीत बन्ने हो. त्यहाँ शब्दको संयोजनदेखि लिएर होइन बिम्बहरूको प्रयोगदेखि लिएर यसरी नै मलाई चाहिँ बादलहरू अहिलेको मेरा सन्तानहरू उत्कृष्ट सन्तान. जस्तो लेखकहरू होइन गोतली राख्ने, सम्झिँदै लेख्ने, त्यो एकान्तमा बस्न रुचाउने भन्ने खालको छ नि, जस्तो यहाँले गीत लेख्दा त्यसरी बस्नुभयो भने अरूतिर टाइम नदिकन एक गोरो भएर त्यसरी गीत लेखेर बस्दाखेरि यहाँको घरमा जुन यहाँको जीवन सङ्गिनी हुनुहुन्छ उहाँले कतिको साथ दिनुभएको छ, यहाँलाई कतिको सहज भएको छ? होइन, मेरो जीवन सङ्गिनी अन्जु दाहाल उहाँबाट त सहयोगी भएको छ, तर यहाँले भने जस्तो गीत लेख्दाखेरि चाहिँ उहाँलाई टेन्सन होइन कि, हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने मेरो 9:30-5:30 अफिस हुन्छ, अफिसबाट प्रायः गरी मैले स्टुडियो जानुपर्छ, गीत काट्छु नेपालको अफिस जानुपर्ने हुन्छ, मिटिङ हुन्छ, त्यसले गर्दाखेरि घर राति पुग्ने चाहिँ रोग उहाँहरूलाई चाहिँ त्यसबाट चाहिँ उहाँहरूलाई अलिकति दिगदारी छ, त्यसको लागि चाहिँ म यहाँबाट उहाँहरूले मेरो कुरा बुझ्दिन म अनुरोध गर्न चाहन्छु. जस्तो उहाँको दिगदारी छ भन्नुभयो होइन, उहाँलाई खुसी बनाउन कहिले कुनै गीतहरू लेख्नु भएको छ? त्यो धेरै हुन्छ, धेरै कुराहरू हुन्छ, जति भयो गल्ती बिहोसीमा थिइन प्रिय होसमा, यहाँ पनि उहाँकै लागि मैले लेखेको थिएँ, र अरू धेरै त्यस्ता कुराहरू छन्. यतिका गीतहरू लेख्नु भएको छ, कहिले कुनै आफ्नो गीत चाहिँ आफै गाउँ भन्ने यहाँलाई लागेको छैन? मैले अघि नै पनि यहाँलाई कुरा कोट्याएँ होइन, मसँग सुर र ताल दुइटै छैन, यदि मसँग सुर र ताल मेरो पकडमा हुन्थ्यो भने पक्कै पनि म गीत गाउँथेँ, एकदम म त गीत यति नगाइकन त बस्नै सक्दिनँ, तर मसँग सुर पनि छैन ताल पनि छैन, एकपल्ट एउटा लाइन गाइदिनँ एकछिनमा 2 मिनटपछि त्यही चिज म अर्कै भइदिन्छ, गाउने इच्छा हुँदा हुँदै पनि आफ्नो जुन क्षेत्रमा आफू आफ्नो दक्षता छ
त्यसैमा लाग्नु पर्छ जस्तो लाग्छ मेरो गीत गाइनमा मेरो दक्षता छैन कार्यक्रम गुड मर्निङ माउन्टेनमा आइदिनु भयो यहाँको अमूल्य समय हामीलाई दिनुभयो र यहाँले अझै पनि नेपाली मनमुटुमा बस्न सक्ने खालका गीतहरू दिन सक्नुहोस् यहाँलाई शुभकामना यहाँलाई र माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद कार्यक्रम गुड मर्निङ माउन्टेनमा आज हामीले एकजना यस्ता स्रष्टासँग कुरा गर्यौं जसले गीत लेखेर एउटा सिङ्गरलाई एउटा संगीतकारलाई सधैँ उचाइमा पुर्याउनुहुन्छ तर आफू सधैँभरि एकै ठाउँमा बसेर गीत संगीतका माध्यमबाट सेवा पुर्याइरहनु भएका छ र त्यस्ता गीतकार जो गीतकार संघ नेपालका अध्यक्ष पनि हुनुहुन्छ योगेन्द्रमणि दाहाल उहाँसँग आज हामीले रमाइलो कुराकानी गर्यौं गुड मर्निङ माउन्टेनमा भोलि पुनः हामी यस्तै एकजना विशिष्ट व्यक्तिलाई स्टुडियोमा ल्याएर कुराकानी गर्ने नै छौं यहाँको आजको दिन शुभ रहोस् नमस्ते